सन् 2019 जुन 10 मा थाइल्यान्डको एक अनलाइन न्युज पोर्टल ब्याङ्कक पोस्टमा समाचार आउँछ। गर्भवती चिनिया पर्यटक भिरबाट खस्दा बाँच्न सफल। करिब 111 फिट अग्लो भिरबाट खसेकी गर्भवती चिनिया पर्यटक वाङ नुआन बाँच्न त सफल हुन्छन्, तर उनलाई धेरै शारीरिक चोटहरू लाग्छन्। भिरबाट सिधै जमिनमा नभई ठुलो रुखको हाँगामा ठोकिएर खसेपछि उनको शरीरको देब्रे भागको तिघ्रा, हात, काँध, कमर र घुँडाका हड्डीहरूमा फ्र्याक्चर हुन्छ। उनको शरीरमा 17 वटा ठाउँमा फ्र्याक्चर भएको हुन्छ। अर्को दुःखद कुरा, वाङ नुआन आफै त बाँच्न सफल हुन्छन्, तर उपचारकै क्रममा विभिन्न सर्जरी गर्नुपर्ने र औषधि खानुपर्ने भएको हुँदा उनको गर्भमा रहेको 3 महिनाको बच्चाले भने त दुर्घटनापछि बाँच्न सफल हुँदैन, त्यति भाग्यमानी हुँदैन। सङ्घर्षका वर्षहरूमा रिकभरीको क्रममा उनी फिजिकल थेरापीसँगै मानसिक रूपमा आफूलाई बलियो बनाउन निरन्तर प्रयास गरिरहन्छन् र सफल पनि हुन्छन्। आज उक्त घटना घटेको 5 वर्षभन्दा बढी बितिसकेको छ। उक्त घटनापछि वाङ नुआन अहिले पनि पूर्ण रूपमा शारीरिक रूपमा फिट हुन सकेकी छैनन्, तर निकै कष्ट अनि सङ्घर्षपछि उनी आफ्नो जीवनमा पुरानै अवस्थामा फर्किसकेकी छिन् अनि वाङ नुआनले हालसालै एउटा छोरालाई पनि जन्म दिएकी छिन्। थाइल्यान्डको लोकप्रिय पर्यटक स्थलमा वाङ नुआन भिरबाट कसरी खस्छिन् अनि गर्भवती हुँदा पनि जोखिमपूर्ण स्थानमा किन जान्छन् र अहिले वाङ नुआन के गर्दैछिन्, आजको यो भिडियोमा हामी यस्तै केही प्रश्नहरूको जवाफ खोज्नेछौँ। नमस्ते साथीहरू, केही कथाहरूको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। मन छुने, माया लाग्ने, अचम्म लाग्ने, रुन आउने, साथसाथै मोटिभेसन पनि गर्ने, रिस पनि उठ्ने यस्ता विभिन्न कथाहरूलाई हामीले कभर गर्ने गर्छौँ केही कथाहरूमा। यदि च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, यसले नै हामीलाई ग्रो गर्न अझ मद्दत गर्छ। आजको केही कथाहरूको एपिसोडमा हिंसाका केही क्षणहरू छन्। यदि तपाईँलाई यस्ता हत्या, हिंसा, मारकाटका कुराले असर गर्छ भने आजको भिडियो नहेरिदिनु होला, स्किप गरिदिनु होला। तपाईँ हाम्रो भेट अर्को एपिसोडमा हुनेछ। अनि साथै नामहरू उच्चारण गर्ने क्रममा, भन्ने क्रममा नमिल्न सक्छ। यदि नाम मिलेको छैन, नमिलेको खण्डमा भने पहिले नै हामी माफी माग्न चाहन्छौँ। लागौँ आजको कथातर्फ। सन् 2023 जुन 3 तारिकमा थाइल्यान्डको एउटा कोर्टले एक 33 वर्षीय चिनिया पुरुषलाई 33 वर्षकै जेल सजाय सुनाउँछ। यो फैसला मिडियामा निकै चर्चित बन्छ। थाइल्यान्डका अधिकांश स्थानीय मिडियामा यो खबरले ठुलो स्थान पाउँछ र सामाजिक सञ्जालमा त यो भाइरलै बन्छ। धेरैका लागि यो खबर खुसीको विषय बन्छ, विशेष गरी ती पुरुषकी पत्नीका लागि। उनकी पत्नी थिइन् वाङ नुआन। सन् 2019 मा करिब 34 मिटर अग्लो भिरबाट 111 फिटको भिरबाट वाङ नुआन खसेकी थिइन् अनि यति उचाइबाट खसेर पनि बाँचेको घटना कुनै चमत्कारभन्दा कम थिएन। 32 वर्षीय वाङ नुआन र उनका 33 वर्षीय श्रीमान यु 3 वर्षदेखि थाइल्यान्डको ब्याङ्ककमा बस्दै आएका थिए। उनीहरू चीनको दक्षिण पूर्वी प्रान्त जियाङ्सुबाट हुन्। व्यवसायको सिलसिलामा यो जोडी थाइल्यान्ड आएको थियो र उनीहरू थाइल्यान्डका सामानहरू चीन लगेर बेच्ने काम गरिरहेका थिए। व्यवसाय राम्रो चलिरहेको थियो र उनीहरू एउटा सफल जोडीको रूपमा थाइल्यान्डमा सुखमय जीवन बिताइरहेका थिए। व्यस्त दिनचर्याबाट समय निकाल्दै एक दिन वाङका श्रीमान युले छुट्टीको योजना बनाउँछन्। सहरको हल्लाखल्ला र दौडधुपबाट केही समय प्रकृतिमा बिताउने सोच राख्दै उनीहरूले थाइल्यान्डको खोङचियाम जिल्लामा रहेको चर्चित फाटेम नेसनल पार्क घुम्न जाने योजना बनाउँछन्। फाटेम राष्ट्रिय निकुञ्ज विशेष गरी त्यहाँका भिरमा रहेका ठुला ठुला ढुङ्गामा गरिएका प्राचीन चित्रकलाहरूको लागि प्रख्यात छ। करिब 300 देखि 400 वर्ष पुराना टेम्पुरा शैलीमा बनेका चित्रहरू, साथै यस क्षेत्रमा रहेको मेकोङ नदीमा मनोरम दृश्यावलोकन गर्नका लागि, साइट सिइङ गर्नका लागि पनि पर्यटकहरू आउने गर्छन् यहाँ। अनि यही सुन्दर स्थानमा छुट्टी मनाउने तर्खरमा उक्त जोडी तयार हुन्छन्। युले छुट्टीका सबै चाँजो पाँजो मिलाउँछन्। यहाँका स्थानीयहरूसँग कुरा गर्दै यात्रा सहज बनाउनका लागि तयारी गरिरहेको कुरा आफ्नी पत्नी वाङलाई सुनाउँछन्। सुन्दा रोमान्टिक लाग्छ नि, होइन? सो सहरको व्यस्त जीवन र व्यापारबाट ब्रेक लिन वाङ र युले प्राकृतिक अन्वेषण गर्ने योजना बनाउँछन्। त्यति बेला वाङ 3 महिनाकी गर्भवती पनि थिइन्। जुन 7, 2019 मा उनीहरू थाइल्यान्डको खोङचियाम पुग्छन्। रमाइलो छुट्टी बिताउँदै जुन 9 आइतबार बिहान सूर्योदय हेर्न उनीहरू फाटेम नेसनल पार्कको भ्यू पोइन्टमा जान्छन्। सूर्योदयको दृश्यको आनन्द उठाएपछि वाङ फर्कन खोज्छिन्, तर युले अझै केही समय बस्न आग्रह गर्छन्। यो उनको लागि अचम्मको कुरा थियो, किनभने यु अग्लो स्थानहरूबाट डराउने गर्दथे। अचम्ममा परे पनि वाङले युको कुरा मान्छन्। त्यसपछि यु टोयलेट जान्छन्, जुन भ्यू पोइन्टबाट अलिक पर थियो। फर्किँदा उनले वाङलाई त्यहाँ भेट्दैनन्।
आतिदै उनले वाङ नुवानलाई फोन गर्छन्, तर फोन भने उठ्दैन। केही बेरमा एउटा तीव्र गतिमा गुडिरहेको एम्बुलेन्स देख्छन् र त्यसलाई पछ्याउँछन्। एम्बुलेन्समा उनले घाइते अवस्थामा वाङलाई भेट्छन्। उनी भिडबाट खसेकी थिइन् र केही थाई पर्यटकले उनलाई देखेर प्रहरीलाई खबर गरेका थिए। यो दृश्य सबैका लागि निकै हृदय विदारक थियो। यो आतिन्छन्, उनको मनमा चिसो पस्छ र सहयोगको लागि चिच्याउँछन्। उनले आफ्नो पत्नीलाई अँगालो हाल्छन् र आफ्नो भाषामा वाङ नुवानको कानमा केही कुरा बोल्छन्। यदि तँलाई बाँच्न मन छ भने चुप लाग्नु। इफ यु डोन्ट वान्ट टु डाई, यु बेटर बिहेभ। वाङ नुवान बोल्ने अवस्थामा थिएनन्। उनी आफ्नो श्रीमानको अँगालोमा थिइन् र त्यसपछि उनलाई अस्पतालमा भर्ना गरिन्छ। घटनापछि अस्पतालमा जब वाङको होस खुल्छ, उनको शरीरभरि चोट लागेको हुन्छ र विभिन्न मेडिकल उपकरणहरूसँग जोडिएको हुन्छ। एकछिनका लागि आफूलाई सम्हाल्ने प्रयास गरिरहेकी वाङले अस्पतालको कोठाको कुनामा आफ्नो श्रीमान युलाई देख्छिन्। यु एक सामान्य ख्याल गर्ने श्रीमानको रूपमा वाङको हेरचाह गरिरहेका हुन्छन्। तर अचम्मको कुरा, उनले वाङलाई एक सेकेन्डको लागि पनि छाडेका हुँदैनन्। हरेक पल वाङलाई सहयोग र माया दिन लागि परेको जस्तो देखिन्छ। यसरी हेरचाह गर्ने व्यवहार एक असल श्रीमानको उदाहरण जस्तै लाग्छ। तर वाङ नुवानको लागि यो व्यवहार निकै नयाँ थियो। युले हेरचाह गरिरहँदा उनलाई छुने वा कुरा गर्दा वाङलाई सहज महसुस हुँदैन। वाङको अवस्था यति कमजोर हुन्छ कि उनी केही सोच्ने वा बोल्ने अवस्थामा पनि थिएनन्। तर अस्पतालको शय्यामा घाइते शरीर लिएर स्वस्थ हुन प्रार्थना गरिरहँदाखेरि वाङ नुवानको दिमागमा त्यो दिनको घटना बारम्बार आइरहन्छ। भिरबाट खसेको क्षणले उनको मनलाई सताइ नै रहन्छ। युले प्रहरीलाई दिएको बयान वास्तविकतासँग बिल्कुल मेल खाँदैन थियो। उनले आफ्नो बयानमा उक्त घटनालाई एउटा दुर्घटना भनेर व्याख्या गरेका थिए, तर सत्यता त्योभन्दा निकै फरक थियो। अब त्यो दिन फातेम नेसनल पार्कमा वास्तवमा के भएको थियो त्यसतर्फ लागौँ। वाङ नुवान त्यो दिन भिडमा जानै चाहँदैनथिन्, तर श्रीमान युले बारम्बार जोड दिएपछि उनी युलाई नाइ भन्न नसकी भिडमा जान तयार हुन्छन्। इनफ्याक्ट यो जोडीले जुन 9 दुर्घटना हुनुभन्दा अघिल्लो दिन नै भिडको पर्यटकीय क्षेत्र घुमिसकेका थिए। पहिलो पटक घुमेर फर्किसकेपछि युले वाङलाई फेरि जाने आग्रह गरेका थिए। युले वाङ नुवानलाई भन्छन् कि उनले स्थानीयहरूसँग कुरा गरेका थिए र उनीहरूले सूर्योदय हेर्नका लागि एउटा विशेष ठाउँ सुझाव दिएका छन्। त्यो स्थान सामान्यतया स्थानीयहरूलाई मात्र थाहा हुने र पर्यटकहरूको भिड नहुने भएकोले झन् विशेष रहेको युले वाङलाई भन्छन्। युको कुरामा वाङ अन्ततः सहमत हुन्छन् र जुन 9मा उनीहरू स्थानीयहरूले बताएको ठाउँ पुग्छन्, जुन भिडको सबैभन्दा अग्लो र सुनसान भागमा थियो। भिडतर्फ जाँदै गर्दा वाङले पटक पटक त्यहाँ नजान अनुरोध गर्छिन्, तर यु एकहोरो रूपमा अघि बढिरहन्छन्। वाङसँग युलाई पछ्याउनु बाहेक अरू कुनै विकल्प थिएन। वाङ नुवानको मनमा प्रश्न चाहिँ उठिरहन्छ, उचाइबाट डराउने यु आज किन यति अग्लो भिड चढ्न चाहन्छन्? अझ 3 महिनाको गर्भवती अवस्थामा मलाई किन भिडमा बोलाइरहेका छन्? पक्कै पनि निकै आकर्षक ठाउँ हुनुपर्छ, मलाई खुसी बनाउनका लागि बोलाएको हुनुपर्छ भनी सोच्छिन्। अन्ततः उनीहरू भिडको टुप्पोमा पुग्छन्। वाङले अचम्मित हुँदै श्रीमानको अनौठो व्यवहार चुपचाप निहालिरहन्छन्। भिडको छेउमा पुगेर युले वाङलाई कसिएर अँगालो हाल्छन्। त्यसपछि बिस्तारै कान नजिक पुगेर भन्छन्, नर्कमा जा, गो टु हेल। र कुनै हिचकिचाहट बिना उनले वाङलाई भिडबाट धकेलिदिन्छन्। अस्पतालमा रहँदाखेरि वाङ नुवानले आफ्नो जीवनमा भएको त्यो घटना बिर्सन सक्दैनन्। बिर्सनु पनि कसरी? उनलाई उनका आफ्नै श्रीमानले भिडबाट धकेलेको दृश्य आँखा अगाडि आइ नै रहन्छ, उनलाई सधैँ सताइ नै रहन्छ। अनि त्यही श्रीमान युले अस्पतालमा वाङ नुवानको हेरचाह गरिरहेका थिए। युको देखावटी मायालु व्यवहारले वाङको मनमा डर भने मेटाउन सक्दैन। डाक्टर वा नर्स कोठामा आएर उनलाई जाँच गर्दा युले आफूलाई एक आदर्श पति चाहिँ प्रस्तुत गर्छन् अनि मानिसहरूले वाङ नुवानलाई भाग्यमानी भन्दै उनको यस्तो माया गर्ने श्रीमान भएकोमा प्रशंसा गर्छन्। तर वाङ नुवानलाई मात्र थाहा छ युको वास्तविकता। अस्पतालको शय्यामा उनी सधैँ त्रासमा बस्छिन्, किनकि जसले उनको हेरचाह गरिरहेको छ त्यही व्यक्तिले एकान्तमा उनको ज्यान लिने प्रयास गरेको थियो र अहिले पनि धम्क्याइरहेको थियो। अस्पतालमा युले वाङ नुवानलाई कानमा भन्छन्, चुप लाग्नु, नकराउनु। यहाँ कसैले चिनिया भाषा बुझ्दैन, यहाँ कुनै निगरानी छैन, न साक्षी। प्रहरीले केवल मलाई मात्र सोधपुछ गर्नेछ। कसैलाई केही खबर गरिस् भने म फर्केपछि तँलाई छाड्ने छैन। वाङ नुवानले नर्सहरूसँग आफ्नो कथा राख्ने अनि युको वास्तविकता बताउने धेरै प्रयास गर्छिन्, तर उनको शारीरिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि बोलेर वा सजिलै आफ्नो कुरा व्यक्त गर्न सक्दैनन्। यसैबीच उता प्रहरीले वाङको बयान
लिने प्रतीक्षा गर्दैछ। एक दिन भाषा अनुवादकको काम गरिरहेकी व्यक्तिले वाङलाई युसँग सोधिरहेको सुन्छ, तिमीले मलाई भिरबाट किन धकेल्यौ? मेरो यस्तो गति भइसक्यो, अब मलाई मारे नि हुन्छ। उक्त कुरालाई ती भाषा अनुवादकले प्रहरी समक्ष खबर पुर्याउँछन् र यसले घटनाको अनुसन्धानको दिशा बदलिन्छ। अनुवादकले यो कुरा प्रहरीलाई बताएपछि प्रहरीले युको व्यवहारलाई नजिकैबाट निहाल्न थाल्छन्। उनीहरूले देख्छन् कि युले वाङलाई कसैसँग कुरा पनि गर्न दिँदैनथे र उनलाई एक्लै राख्ने गर्दथे। प्रहरीलाई युमाथि शङ्का लाग्न थाल्छ। भोलिपल्ट युले वाङको अक्सिजन मास्कहरू निकाल्छन् र उनको शरीरमा लागेका ट्युबहरू पनि खोल्छन् र वाङ नुवानलाई अपहरण गर्ने प्रयास गर्छन्। अस्पतालका नर्सहरूले युलाई रोक्छन्। युको व्यवहारका कारण वाङलाई अर्को अस्पतालमा ट्रान्सफर गरिन्छ र युलाई वाङ नुवानलाई भेट्नबाट प्रतिबन्ध लगाइन्छ र अन्ततः उनको प्रहरीसँग भेट हुन्छ। उनले आफ्नो बयानमा खुलाउँछन् कि युले जानी उनलाई भिरबाट धकेलेका थिए। भाषा अनुवादकको माध्यमबाट वाङ नुवानले अन्ततः सत्यता खोल्छन् कि युले नै उनलाई मार्ने प्रयास गरेका थिए। युले जानी उनलाई भिरबाट धकेलेका थिए। वाङ नुवानले यो पनि भन्छन् कि उद्धारका क्रममा यु घटनास्थलमा पुगेका थिए र उनलाई कसैलाई सत्य नखुलाउनको लागि धम्की पनि दिएका थिए। वाङ नुवानको बयानका आधारमा प्रहरीले युलाई पक्राउ गर्छ र थप अनुसन्धान सुरु गर्छ। सोधपुछका क्रममा युले आफू बेरोजगार भएको र ठुलो ऋणमा फँसेको बताउँछन्। वाङ नुवान र युको भेट कसरी भयो र घटना अघि उनीहरू बीच के कस्तो सम्बन्ध थियो, के भएको थियो, त्यसतर्फ लागौँ। वाङ नुवानले आफ्नै कडा मेहनत र दमका साथ व्यवसाय सुरु गरी धन सम्पत्ति जोडिएकी थिइन्। उनले सन् 2017मा थाइल्यान्डको एउटा व्यापारिक यात्रामा युलाई भेट्छिन् र उनीहरू डेटिङ गर्न थाल्छन्। युले वाङलाई मिठा कविताहरू लेख्छन्, उपहार दिन्छन् र रोमान्टिक डेटहरूमा लग्छन् र 2 महिनामा उनीहरूको विवाह पनि हुन्छ। उनीहरू चीनमा बसोबास गर्थे तर व्यवसायिक कारणले भने बारम्बार थाइल्यान्ड घुम्न आउने गर्दथे। वाङ नुवानले सोचेकी थिइन् कि उनले आफ्नो सोलमेटलाई भेटेकी छिन्, तर विवाहपछि मात्र उनले थाहा पाउँछन् कि युले उनलाई प्रेमको नाममा भावनात्मक रूपमा आकर्षित गरेर मात्र पैसाको लागि सँगै बस्न चाहन्थे। वाङका अनुसार बिहे अगाडि हरेक बिहान यु मेरो ढोकामा आउने गर्थ्यो र मलाई विभिन्न प्रकारका खानेकुराहरू लिएर आउने गर्दथ्यो, तयार गर्ने गर्दथ्यो। जब हामी बाहिर जान्थ्यौँ उसँगै मभन्दा पहिले नै बिल पे गर्ने गर्दथ्यो। ऊ एक रमाइलो मिजाजका साथै आर्थिक रूपमा पनि सबल व्यक्ति जस्तो देखिन्थ्यो अनि मेरा सबै साथीहरूले उसलाई धेरै उच्च सराहना गर्ने गर्दथे। ऊ एकदमै विचारशील व्यक्ति जस्तो देखिन्थ्यो। मैले विवाह र परिवारको बारेमा धेरै सोचिरहेकी थिएँ। जब उसले यस्ता सम्भावनाहरू प्रस्तुत गर्यो मैले तुरुन्तै उज्यालो भविष्य देख्न थालेँ। तर विवाहपछि वाङ नुवानले थाहा पाउँछिन् कि युलाई जुवा खेल्ने लत रहेछ र उसमाथि हजारौं डलरहरूको ऋण पनि रहेछ। त्यति मात्र नभई युले लुटपाटको आरोपमा 8 वर्षको जेल सजाय भोगिसकेको रहेछ। युको अपराधको रेकर्डको कारणले गर्दाखेरि चीनमा उसले जागिर पाइरहेको थिएन र उसले सम्पूर्ण समय भिडियो गेम खेलेर बिताउने गर्दथ्यो अनि उता वाङले उनीहरूको जीविका भर्नु पर्थ्यो, सम्पूर्ण खर्च बिहोर्नु पर्थ्यो। वाङका अनुसार एकपटक उनी भर्याङबाट लड्दा पनि युले कुनै ध्यान नै दिएका थिएनन् किनकि ऊ कम्प्युटरमा गेममा खेल्न व्यस्त थियो अनि वाङले ऋणकै कारणले आफ्नो श्रीमानको व्यवहार यस्तो भएको होला भनी बिना कुनै हिचकिचाहट युको 10 लाख युवान करिब 1,45,000 अमेरिकी डलर तिर्दिन्छन् र उनलाई आफ्नो कम्पनीमा म्यानेजरको रूपमा पनि नियुक्त गर्छिन्। तर एक दिन वाङलाई आफ्नो एकाउन्टेन्टबाट फोन आउँछ र एकाउन्टेन्टले भन्छन् वाङलाई खबरै नगरिकन युले आफ्नो व्यक्तिगत खातामा 50 लाख युवान नेपाली रकम करिब 1 करोड ट्रान्सफर गरिसकेका रहेछन्। उक्त घटनाले वाङ छानाबाट खस्छिन् र युलाई यस विषयमा जवाफ माग्दाखेरि यु रुन्छन् र बाचा गर्छन्, म अब सुध्रनेछु, मलाई माफी देऊ, म परिवर्तन हुनेछु, प्लिज मलाई दोस्रो अवसर देऊ, बिन्ती गर्छु। वाङले पनि अन्ततः आफ्नो पतिलाई माफी दिन्छन् र उनीहरू पुनः वैवाहिक जीवनमा फर्किन्छन् अनि थाइल्यान्ड ट्रिपको घटना घट्छ जहाँ युले वाङलाई भिरबाट धकेलिदिन्छन्। प्रहरी समक्ष युले वाङ नुवानले आफ्नो ऋण तिर्न पैसा दिन अस्वीकार गरेपछि उनको हत्या गर्ने योजना बनाएर भिरबाट धकेलेको भनेर स्वीकार गर्छन्। भाग्यवश वाङ नुवान बाँच्न सफल हुन्छन् र उनी बिस्तारै होसमा आउँछिन्। तीव्र पीडापछि उनी भिरको तल एक्लै पल्टिरहन्छन्। उठेर सहयोग खोज्ने प्रयास गर्दा गर्दै उनले महसुस गर्छिन् कि उनको तल्लो शरीरमा हलचल थिएन अनि यसैबीच वाङ नुवानको श्रीमान यु भिरको माथि उभिरहन्छन्। तुरुन्तै त्यहाँबाट जाँदैनन्। युले कोही आएर वाङ नुवानलाई उद्धार नगरोस् भनेर
पक्का गर्न त्यहीँ बसेर हेरिरहन्छन्। करिब 40 मिनेटसम्म ऊ हेरि नै रहन्छ र कुनै सहयोगको आवाज नसुनेपछि उसले वाङ नुवानको मृत्यु भएको ठानेर त्यहाँबाट निस्किन्छ। तर योलाई थाहा थिएन कि वाङ नुवान गम्भीर चोटका कारण ठुलो स्वरले कराउने अवस्थामा थिएनन्। भिरको तल उनी कमजोर स्वरमा सानो स्वरमा सहयोगको लागि कसैलाई बोलाइरहेकी थिइन्। यदि युले वाङ नुवान जिप्दै रहेको थाहा पाएको भए वाङ नुवानले अझ बढी यातना भोग्नु पर्थ्यो होला। करिब 50 मिनेटपछि भिरको तल एक पर्यटकले वाङ नुवानलाई भेट्छन् र सहयोगको लागि एम्बुलेन्स आइपुग्छ। वाङ नुवान बाँच्न सफल हुन्छन्। बाँच्न सफल भए पनि वाङ नुवानको शारीरिक अवस्था निकै कमजोर हुन्छ। वाङ नुवानले भिरबाट खस्दा 17वटा हड्डी भाँचिएको पीडा त सहनु पर्छ नै, तर उनको शरीरमा 100वटा भन्दा पनि बढी स्टिलका किल्लाहरू लगाइन्छ, साथै 200 भन्दा बढी टाँका। यो फोटो र भिडियोमा देख्न सक्नुहुन्छ वाङ नुवानको शल्यक्रियापछि लगाइएका टाँकाहरू। उक्त भिडियो उनले चाइनिज सोसल मिडिया प्लेटफर्म डाउयुनमा पोस्ट गरेकी थिइन्। वाङ नुवानले धेरै पटक शल्यक्रिया र गहन पुनर्स्थापना उपचारको सामना गर्छिन्। यही क्रममा नै उनको बच्चाको नि गर्भमै मृत्यु हुन जान्छ। यति दुःख र कष्टका बावजुद सन् 2023 को सुरुमा मात्र वाङ नुवान आफै उभिन र हिँड्न सक्षम भइन्, त्यो पनि बिना सहारा। बेजिङ यो टेलीले उनलाई उद्धृत गर्दै लेखेको थियो, उसले मलाई मार्न सकेन तर मलाई अझ बलियो बनायो। वाङ नुवानको अनुसार विवाहको दौरान उनका श्रीमान यु बेरोजगार नै रहने गर्दथे र प्राय आफ्नो जुवाको ऋण तिर्न दबाब दिने गर्दथे। युले उनका करोडौँ युआन, कयौँ लाखौँ अमेरिकी डलर सम्पत्तिका लागि आफ्नो हत्या गर्न खोजेको बताइन्, किनकि यदि वाङ नुवान बितेको भए उनको नाममा रहेको सबै पैसा अनि सरसम्पत्ति युले पाउने थिए। यो मुद्दाको तेस्रो सुनवाईपछि मात्र सन् 2023 जुनमा युलाई थाइल्यान्डको कोर्टले 33 वर्ष 4 महिनाको जेल सजाय सुनाए। अहिले वाङ नुवान पूर्वी चीनको हाङजाओमा नयाँ जीवनको सुरुवात गर्दैछिन्। उनले चाइनिज सोसल मिडिया डाउइनमा आफ्ना 4.4 मिलियन फलोअर्सहरूमाझ लाइभ स्ट्रिमिङ मार्फत कस्मेटिक प्रडक्टहरू सामानहरू बिक्री गर्ने गर्छिन्। अनि यही वर्ष सन् 2024 को अप्रिलमा वाङ नुवान फाथेम नेसनल पार्क पुगेकी थिइन्, जहाँ उनले आफूलाई उद्धार गर्न सहयोग गर्ने कर्मचारीहरूप्रति आभार व्यक्त गरेकी थिइन्। उनका अनुसार उनलाई सहयोग गर्ने मानिसहरूलाई भेट्न मन लाग्यो र उक्त यात्रा थ्याङ्क्स गिभिङ ट्रिप आभार यात्रा थियो। सो थ्याङ्क्स गिभिङ ट्रिपमा वाङ नुवानले आफ्नो जरुरी समयमा सहयोग गर्ने मानिसहरूलाई अँगालो हाल्दै रोएकी थिइन्। डाउइन चाइनिज सोसियल मिडिया प्लेटफर्ममा आफ्नो यात्राको भिडियो पोस्ट गर्दै उनले लेखेकी थिइन्, यहाँ फर्किएर महसुस गरेँ म जिउन सक्षम भएँ, चमत्कारको कारण होइन तर धेरै मानिसहरूले मेरो लागि आफ्नो सक्दो प्रयास गरेको कारण। त्यसै गरी डाउइनमै अर्को भिडियोमा उनले स्थानीय प्रहरी कार्यालयमा अनुसन्धानमा सहयोग गर्ने प्रहरीहरूलाई धन्यवाद दिँदै गरेको देखिन्छ। यी दुई भिडियोहरूले डाउइनमा लाखौँ लाइक्सहरू र हजारौँ कमेन्ट्सहरू पाएका छन्। जुन 1 तारिक सन् 2024 मा वाङ नुवानले डाउइन मार्फत नै आफ्नो गर्भावस्थाको बारेमा सेयर गरेकी थिइन्, जसमा उनले खुलासा गरेकी थिइन् कि उनले आइभीएफ इनभिट्रो फर्टिलाइजेसनको माध्यमबाट बच्चा गर्भधारण गरेकी हुन्। वाङ नुवानले आफ्नो बच्चाको पिताको बारेमा भने कुनै जानकारी खुलाएकी छैनन्। एउटा इन्टरभ्यूमा उनले आफ्नो त्रासदीपूर्ण अनुभवको कारणले गर्दाखेरि आफू पुरुषहरूप्रति स्वाभाविक रूपमा अब डराउने भएको बताएकी थिइन्। अनि सेप्टेम्बरमा वाङ नुवानले छोरालाई जन्म दिइन् र उनले आफ्नो बच्चासँगको तस्बिर पनि सेयर गरेकी थिइन् अनि लेखेकी थिइन्, मेरो छोरा र म सुरक्षित छौँ, धन्यवाद मेरो प्रिय बच्चा मेरो संसारमा आएकोमा। वाङ नुवानको सङ्घर्ष र आशाको कथाले धेरैलाई प्रेरणा दिन्छ। आफ्नो दुःख र चोट स्वीकार गर्दै उनले आफ्नो जीवनको पुनर्निर्माण गरिन् र भविष्यप्रति आशावादी दृष्टिकोण पनि उनले देखाएकी छिन्। अनि वाङ नुवानको कथाबाट अझै महत्त्वपूर्ण सिक पनि मिलेको भनेको हामीले कसलाई विश्वास गर्छौँ र आफ्नो जीवनमा कसलाई ल्याउँछौँ भन्ने कुरामा सचेत हुन महत्त्वपूर्ण छ, किनकि त्यही निर्णयले नै त्यही डिसिजनले नै हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सक्छ, हाम्रो जीवनलाई सपार्छ पनि बिगार्छ पनि। आजको केही कथाहरूको एपिसोडका हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो थ्याङ्क यू सो मच भन्न चाहन्छु। अर्को भेट नभएसम्म सुरक्षित रहनुहोला, माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।